सम्मान पाउला तत्व ज्ञान छैन भने फर्के घरमा आउला के चाहिए छ सुनमे पृथ्वी स्वर्ग छिडे पण्डे मर्त लोक बिसन्ती महाराज पण्डे छमन्जल समनका लागि स्वर्ग पण्डे समाप्त भएपछि जहाँको ताई किन चाहिन्छ सर यो नपुग्ने भनेको कुरा त चित्त अशान्ति भएपछि केही पनि पुग्दैन के यही हो अनि चित्त शान्ति भएपछि रुखा फेदमुनि पनि रमाइलो हुन्छ आनन्द हुन्छ यो चित्त अशान्ति भएपछि चाहिँ कति भए पनि पुग्दैन यो हुने जतिलाई झन् पुग्दै पुग्दैन मैले थाहा पाएको यहाँ जो जो हुनेवाला छन् ती आउनै भ्याउँदैनन् आमालाई भनेको सकियो है भन्छ तिन गते पर्सि सकियो भोलिपल्ट झामलाई भन्दै थिएँ खै भन्छ जो हामी नौ इन्च सकिन्छ भन्ने पिर छ हामीलाई चाहिँ ओके जसलाई छ त्यसलाई चाहिँ ओहो कहाँको फुर्सदै छैन भगवान्को यस्तो प्रकारको बटम छ यस्तो किसिमको तौल छ प्रभुको सुन्नुहोस् जोसँग छैन त्यसलाई खान रुच्छ जोसँग छ त्यसलाई खान हुँदैन जसको घरमा चिनी फ्याक्ट्री छ जसको घरमा सुगर मिल छ त्यो मानिसलाई चिया खान हुँदैन गुलियो चिया चिनी खान हुँदैन मलाई त चिया खान हुँदैन हजुर भनेर ऊ त उहाँ टर्रो चिया पो खाएर बसिहाल्छ अब हामीलाई फाँकाका फाँका रुत्यो अ कहाँ पाउने जाँदै छैन के गर्ने अब अर्को प्रकारको कुरो जो मानिसलाई धेरै हेक्टरका हेक्टर जमिन छन् मसिनो धान झुलेको छ जसको प्रशस्त जब धान जब आफ्नो चावल पुर परिपूर्ण छ भण्डारमा त्यसलाई भात खान हुँदैन मलाई त भात खानै हुँदैन भन्छ के खान्छौ त भन्दा चिया खाला दसैँ र चिहार तिहार पनि चिया लगाएर बसिहाल्छ मरिजा पापीले त्यसै कारणले अब जो प्रकारबाट त्यो भएर खान नपाउनु तियामन्दा पाप तियामन्दा नरमाइलो के भयो भन्नुहोस् त तियामन्दा जब नरमाइलो के भयो छ खान पाइँदैन पसलमा अर्का गएर हेरेर आयो नि त भयो नि खान नपाउने कुरा त इन्द्रचोक असन्तिर गएर हेरेर आयो नि भयो नि सबै कुरा यसै कारणले गर्दाखेरिमा यी सारा जो जति छन् महाराज परीक्षित जोसँग छ त्यसलाई खान छ मिल्दैन जोसँग छैन त्यसलाई खान रुत्यो त्यसो छँदै छैन बाउर त्यसलाई चाहिँ तिनै सान दुधुमानाको जान्थ्यो अखि मर्नु हुँदैन छैन अड्कलेर खाएर बसिहाल्छ चा, अर्को चाहिँ बाउ यसरी भगवान्ले सबको लागि अड्कल गर्नुभएको छ राजा पृथु तपाईँ पनि जब यस किसिमबाट संयमी हुनु पऱ्यो धैर्यवान हुनु पऱ्यो नीतिवान हुनु पऱ्यो सिद्धान्तले पूर्ण हुनु पऱ्यो राजा पृथु यस्तो गडबड गर्नु हुँदैन चिन्ता दूर गर्नुहोस् भगवान् भक्तिमा चित्त लगाउनुहोस् भनेपछि तपाईँलाई राज्य किन चाहिएको छ भन्दा ल ठिकै छ उसो भए राज्य चाहिएको छैन भनेदेखि म राज्य परित्याग गरिदिउँ त प्रभु भनेर भने तर मैले भनेको चाहिँ नमान अहिले राजा इन्द्रलाई माफी देऊ भन्दा हस् मैले माफी नै दिएँ स्वर्ग मैले उनलाई जितौरी नै दिएँ तर एउटा काम तिम्रा दरबारमा अब भगवान् स्वयं नारायण सवारी हुनुहुनेछ प्रभुको प्रार्थना गर भन्दा भगवान् स्वयं प्रभु सवारी हुनुभयो आउने बेला भो हरे आउने बेला भो भक्त जनको रक्षा गर्न आउने बेला भो हरे आउने बेला भो हो आउने बेला भो भक्त जनको रक्षा गर्न आउने बेला भो ज्योत रामचन्द्र ज्यूको आरती गावे ज्योत रामचन्द्र ज्यूको आरती गावे बस वैकुण्ठमा परम सुख पावे आउने बेला भो हरे आउने बेला भो भक्त जनको रक्षा गर्न आउने बेला भो हरे आउने बेला भो आउने बेला भो भक्त जनको रक्षा गर्न आउने बेला भो जनको रक्षा गर्न आउने बेला भो ए आउने बेला भो भक्त जनको रक्षा
रक्षा गर्न आउने बेला हो। हरे भक्त जनको रक्षा गर्न आउने बेला हो। राजा परीक्षित महाराजलाई सुखदेव स्वामीले बताउनु भो, भगवान प्रभु स्वयं नारायण आज ब्रह्माजीको आज्ञाले जब इन्द्र महाराजले राज्य सम्पूर्ण सम्पा पाए, उनको इच्छा सिद्धि भयो, सकल मनोभावना पूर्ण भइसकेपछि र तिनका दरबारमा आज राजा पृथ्वीको पुष्करा वर्तकमा स्वयं भगवान प्रभुको सवारी होइ बक्सियो। अहिले परमात्माको सवारी भएको देखिसकेपछि सारा सम्पूर्ण जनहरूले पाद्यम अर्घ्यम आज पनि बाट पूजा गरेर अनि अत्यन्त लोकपालहरूले त्यति बिन्ती गरी बक्सेको भगवान चरण सेवामा सबले एकचोटि एकै स्वरमा बिन्ती गर्न लागे, भगवान प्रभु भगवान जगतका नारायण आज्ञा गरी बक्सन्छ। अब राजा पृथ्वीको प्रतिमा श्री भगवान उभाछ, भगवान आज्ञा गरी बक्सन्छ। एत त्यसका कार्यसित भङ्ग है मेद सतक्ष अक्षमा पैतात्मा नाम मम सम्छन्तु महर्षि। सबै कामना पूर्ण गर्नका लागि म बाबा सबैभन्दा ठुलो सजाय कसले कहाँ पाउँछ भन्दा सबैभन्दा ठुलो सजाय पाउनु भनेको आफूले माफी मागेपछि त्यो सजायभन्दा ठुलो सजाय केही हुँदैन। गल्ती गरिएको छ, माफी माग्यो, मैले जानिनँ, माफ दिनुहोस्। मैले गल्ती गरेँ, माफ दिनुहोस्। बस मेरो भुल भयो, माफ दिनुहोस्। मेरो सारा अपराधको क्षमा गर्नुहोस्, माफ। बस यहाँभन्दा ठुलो सजाय के हो नि? यहाँभन्दा ठुलो सजाय कहाँ हुन्छ? त्यसै कारणले भरिसके माफी नमाग्नु। जानी जानी गरिएको काम हुन्छ, नजानीकन मैले माफ पाऊँ भन्यो भनेदेखि त लाटो भो, अन्धो भो, बहिरो भो, अपाङ्ग भो, कानो भो, यो सब कुरा छ। यसैले गर्दाखेरि महाराजा पृथ्वी नाम गरिएको राजाले भगवान नारायण वासुदेवका चरण रूपी कमलमा प्रार्थना गरे, भगवान प्रभु अब मैले के गरौँ भन्दाखेरिमा अब तिमीले गर्नुपर्ने राजा पृथ्वी, मैले यही काम गर म भन्दिनँ, किनभने म सबैबाट अच्युत छु, के म सबैबाट अच्युत छु, मेरो कसै प्रकारबाट च्युत छैन। म नाश नहुने व्यक्तिले नाश हुने व्यक्तिलाई यो गर ऊ गर ह्यान गर त्यान गर किन भन्ने हो? यसै कारणबाट यो मैले कुनै प्रकारबाट भन्ने होइन, तर एउटा मात्र म तिमीलाई भन्छु, यस मानेमा यस विचारले म तिमीलाई प्रमाण गर्दछु, त्यो सबै कुरा त्याग, भगवत भक्तिमा चित्त वृत्ति गर, भगवानको महिमामा जाऊ, परमात्माको प्रार्थना गर, कहिले नबोल, जीवन जगतको अध्ययन गर, साक्षात्कार परब्रह्म परमात्माका प्रतिमा भाव, श्रद्धा, सद्भाव र प्रेमले जगाएर जीवन जगतलाई अध्ययन गर, एकदम तिमी ईश्वरमाथिको श्रद्धालाई कहिले नटुटाऊ। राजा परीक्षितका उपमा सुखदेव स्वामीले यही प्रकारको निर्णय गराउनु भयो। अब तपाईँ के सुन्न चाहि बक्सन्छ महाराज परीक्षित भनेर सोधिएका प्रश्नमा राजा परीक्षितलाई सुखदेव स्वामीले श्रीमद् भागवत महापुराणमा भगवान स्वयं नारायणले राजा पृथ्वीलाई दिनुपर्ने उपदेश दिइ बक्सेन, तर मलाई भेटाउनुभन्दा मेरो भक्त भेटाउनु औचित्य भएको हुनाले मेरो भक्त लैजाऊ भनेर भक्तको प्रतिमा परमात्माले निर्णय गराइ बक्सेको छ र त्यहाँ सनकादि चारवटा कुमार राजा पृथ्वीलाई उपदेश गर्न त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत कति कथाको वर्णन विस्तार गरिन्छ भने संकितमान महाराज परीक्षितलाई इष्टदेवले बताउनु भयो। अहिले परमात्माको महिमाको वर्णन यहाँहरूलाई हामीले जुन प्रस्तुत गर्दै लिएका छौँ, यसमध्येमा सर्वोपरि अब कृष्ण भगवान्ले माने अर्थात् जब यस कारणबाट परमात्मा परमेश्वर जगतका नारायणले राजा पृथ्वी नामको राजालाई उपदेश त गर्नु भएन, तिमीले काम गर्यौ ठिक छ, तर तिमीले माफी देऊ, इन्द्रलाई जित्यौ, अर्कालाई जब आफ्नो चिज लुटेर ल्याएको चिज फिर्ता देऊ, बडो राम्रो भयो, तिमी सर्वोपरि छौ, सर्वोत्कृष्ट छौ, र अब तिम्रा दरबारमा सनकादि चारवटा कुमार पाल्नुहुन्छ भनेर प्रभु अन्तर ध्यान राजा पृथ्वी ब्रह्मसत्रको दीक्षान्त समारोहमा ऋषि महर्षि देवर्षि राजर्षिको सङ्गममा संवाद गर्न लागि बोक्छु। हेर
हामी सबैले एउटा कुरा विचार गरौँ मन्नभो भगवानले राजा पृथ्वीले मैले मेरो पिताजीलाई हुंकार भन्ने मन्त्रबाट ऋषिहरूले मारेको देखेँ मैले थाहा पाएँ तर मेरो पिताजीलाई हुंकार भन्ने मन्त्र लगाएर मारे रे भन्ने मैले थाहा पाएपछि अब मेरो पिताजी नरकमा जानुभयो होला त्यस विषयमा मलाई ज्यादै चिन्ता छ मैले के गरी उद्धार गर्न सकौँला पिताजीलाई भन्नुभएको थियो राजा पृथ्वीले सरकार तपाईँ जस्तो छोरो पाउनेवाला बाउ नरकमा हुँदैन नि